सिंगापुर लाहुरेसँग विवाह गरेकी एकजना युवतीको विवाह गरेको तीन महिनामा नै मृत्यु भएको छ र यो मृत्यु भएको विषयलाई कतिपयले आत्महत्या हो भनेका छन् भने कतिपयले मारिएको हो यो मृत्यु रहस्यमय छ भनेर यति बेला वाद विवादहरू मिडियामा आइरहेको छ र कतिपय व्यक्तिले भनेका छन् माइती पक्षले मात्र बोलेको छ केटा पक्ष यो घटनाको विषयमा चुइक्क बोल्न मान्दैन यो घटनाको विषयमा पन्छी रहेको छ पैसा र पावरको तागत देखाइरहेको मान्छेहरू भनिरहेका छन् के यो घटनामा आफ्नो बुहारीको मृत्यु भइरहँदा यस घर परिवारका सदस्यहरू दुखी छैनन् त के यो घर परिवारलाई चाहिँ यो घटनाको विषयमा बोल्न मन लागेको छैन कि मिडियाले जबरजस्ती आरोप लगाएको हो त भन्ने विषयमा गम्भीर प्रश्न गर्नेछौँ प्रश्न यतिमा मात्र सकिँदैन प्रश्न माइती पक्षले भनेको छ घटनाको प्रकृति हेर्दा यहाँ आएर बुझ्दा माइती पक्षलाई खबरै गरिएन माइती पक्षले थाहा नै पाएन त्यस्तै गरी घटनामा जुन सहल लगाएर पासो लगाएर मृत्यु भएको भनिएको छ त्यो सहल हेर्दा त्यस्तो देखिएको छैन र यति बेला केटाको घर परिवारले विशेष गरी यो घटनाको मुचुल्का उठाउन हतार गरेको छ सक्नको लागि खोजिरहेको छ भनेर आरोप लगाएको छ कि यो प्रश्न सुन्न नपाउने यी र यस्तै प्रश्नहरू आज हामी गर्नेछौँ र हामीसँग हुनुहुन्छ उहाँको सासु हुनुहुन्छ यतापट्टि त्यस्तै गरी छिमेकी हुनुहुन्छ जसले यो घटना देख्नुभयो नजिकबाट दुईजना छिमेकी र मृत्यु हुने सोनी हाङमा लिम्बूको सासु पनि हुनुहुन्छ हामी उहाँहरूलाई यो प्रश्नहरू गर्नेछौँ तर प्रश्न गर्दा यो अप्ठ्यारो परिस्थितिमा हामीलाई पनि गाह्रो लागेको छ संवेदनशीलतालाई बडो ख्याल गर्नुपर्ने हुन्छ जो कोहीलाई पनि यो घटनाबाट दुःख लागेको छ तर हामी प्रश्न गर्न बाध्य छौँ आमा यो घटना कसरी घट्यो तपाईँले हत्या गर्नुभयो वास्तवमा बुहारी मनै परेको थिएन भन्ने किसिमका आरोपहरू लागिरहेका छन् त्यस्ता क्वेसनहरू तपाईँलाई गरिराखिएको छ बुहारीको माया नलागेको हजुरलाई होइन किन माया लागेन किन ऊ भएन नानी अब छोराले ल्याएको बुहारी छोरी नै हो हामीहरूको होइन कसरी हामीहरूले हत्या गर्छौँ कसरी मार्छौँ अब कसरी मार्नु अब हामीहरूको काम पनि छैन दाम पनि छैन खायो बस्यो अब बुहारी सधैँभरि अलि ढिलो उठ्ने मान्छे होइन उठेको छैन होला भन्ने पानी परिराखेको थियो अब भरे अब भात खानु बोलाउँदा हामी उठेन उरेन अनि किन अब चुकुल नखोलेको भने बुहारी कि बुहारी जो चुकुल खोल्नु भन्दा हामी खोलेन अनि भरे फेरि सोस्रो बुढो आएर बुहारी उठ्नु बुहारी ढोका खोलेन भन्दा सुन्याङमा ढोका खोल्नु भनेर खचा खचा ओर्दा ढोका अलिकति खोलिएछ अलिकति ऊ भयो होला यसो हेर्दा अब देखियो होला भित्र लु अब यसरी झुन्डी राखेको छ ढोका अलिअलि खेल्दै मात्र भित्रको छेस्को त नफुस्किनु पर्ने ढोका कस्तो कमजोर जीर्ण खालको थियो कि राम्रै छ ढोका अब खै राम्रो कि नराम्रो कि अलिकति कहाँदेखि नहानिकन लातले नहानेसम्म त ढोका नफुरिनु पर्ने साधारण ढकढकाउँदा मात्रै फुस्किने खालको त्यो चुकुल कस्तो थियो अब चुकुल नानी अब ढोकाहरू यो के खालको ढोका अरे ठिक छ हामी त्यो ढोका एकैछिन पछाडि देखाउनेछौँ दर्शकमा त्यसपछि भन्नुहोस् त्यो अलिकति काछा कुचुको गर्दा अलिकति देखियो होला नि कहीँ ढङढङ गऱ्यो नि त अब बुहारी नबोलेपछि ऊ भएपछि के भयो होला भित्र भनेर ससुराले गऱ्यो होइन गऱ्यो अब भरै फेरि यसो हेर्दा झुन्डिराख्यो छ नि उभिराखेको छ नि माथि भनेर कुरा गर्नुभयो होइन अनि भरे अब छोराले छोरा र म चाहिँ आयौँ माथिदेखि के पो भयो नि हे भगवान् भन्दै आउँदा ओर्दा अब होइन एक दुई लट्टा दिएर खोल्दा हुन्छ हुन्छ होला नि अब बाँच्छ होला नि भर्खर झुन्डिएको होला कि के भएको होला भन्ने मात्रै कि नानी हामीहरूले त अब को के को दुःखले मर्यो अब आफै आउँछ आफै त्यसपछि त्यो ढोका कसले फोरेर भित्र छिर्नु भयो को छिर्नु भयो होइन छिर्यौँ अब छोराले ढोका लताले दियो दुई खेप दिँदा खोलियो होइन खोलियो यहाँ बहिनी छ अब बहिनी अब कराउँदै रुँदै कराउँदा अब छिमेकीहरू आयो यहाँ बहिनी आयो अनि बहिनीलाई अलिकति सल खोल्यो यता बहिनीले अब छोराले यसो उचाल्यो त्यो भएको कुरा गर्नुपर्छ उचाल सल खोल्ने बहिनी चाहिँ तपाईँले सल खोल्नु भएको हो हजुर तपाईँ त्यहाँभित्र जानुभयो झुन्डिराखेको देख्नुभयो तपाईँहरू अतालिएर सल खो तपाईँ तपाईँले सल खोलेको कि काटेको कि के गरेको हजुर यस्तो अब भाइले म चाहिँ यहाँनिर होइन अब कपडा धुँदै थिएँ कपडा धुँदै गर्दा ड्याङ ड्याङ गरेको आवाज आयो अनि
म त के झगडा पर्दै होला झगडा परेको ठाउँमा किन जानु भनेर आइना पनि पछि भाउजू रुनु थाल्नु भयो क्या अनि रुएपछि चाहिँ यता दाइले मान्छे पासो लाग्यो अरे भन्दा आउँदाखेरि चाहिँ भाइले उसको देवालले उचालिरहेको थियो यस्तोमा पक्रेर होइन त्यतिखेर दिदी खोलिदिनु न भन अनि मैले त्यो टेबललाई यो गरी ठडाएर टेबलमाथि चढेर मैले सल यस्तो गर्दाखेरि पहिले सकिनँ फेरि दुईचोटि गर्दाखेरि यस्तो सुर्क्यो अनि सुकेपछि चाहिँ मैले नै निकालिदिएको सल तपाईँले के खोलेर निकालेको काटेको होइन काटेको होइन सल त यस्तो गर्दा अब त्यो चिप्लो सल होइन यस्तो गर्दा सुर्केको हो तर माइती पक्षीले के भन्नुभएको छ भने मुनि एउटा टेबुल छ होचो टेबुल छ 4 फुट 11 इन्चको मात्रै हुनुहुन्थ्यो जो मर्नुभएको महिला छ र त्यत्तिका माथि कसरी बाँध्यो होला त्यो त सम्भवै नहुने हो भन्नुहुन्छ नि त्यो टेबलमा चढेर हेर्दा हुन्छ त्यो टेबलमा चढेपछि मजाले माथि भेटिन्छ पक्का हो नि पक्का हो त्यो टेबल यति अल्को छ त्यो टेबलमा चढ्यो भने मजाले माथि भेटिन्छ माइती पक्षीले भने जस्तो यो कुनै योजनाबद्ध तरिकाले तयार गरिएको घटना होइन यो घटनाबाट तपाईँहरू पनि दुखी हुनुहुन्छ हजुर हामी दुखी छौँ हामीले अब त्यस्तो खालको उहाँहरूले भन्नु त उहाँ यस्तो भाउजू दाजुहरू त्यस्तो खालकै हुनुहुन्न हामीले पनि त तपाईँले झुटो बोल्नु भने फेरि भोलि कारमा पर्नुहुन्छ नि तपाईँ होइन अन्त मैले त्यस्तो गल्ती गरेको छु नि सजाय भोग्नु थालेर मैले त जे देखेको छु त्यही भन्ने त हो नि हजुर आमा भनिदिनुहोस् त यो साँच्चीकै त्यहाँ त्यो टेबुलबाट माथि जुन ठाउँमा डोरी बाँध्नु भएको छ नि त्यहाँ भेटिन्छ उच्चै छ भेटिन्छ नानी हेर्दामी हुन्छ भोलिको दिन हेर्नुहोस् होइन उच्चै छ त्यो अब त्यो टेबलमै अलिक उतै फेकेको रहेछ अब उच्चै छ माथिदेखि त्यो डोरी लाउँदा ओर्दा अब टेक्ने खालको उच्चै छ हेर्दा हुन्छ ठिक छ त्यहाँ गएर हामी अवश्य पनि हेर्नेछौँ अनि तपाईँ सल खोल्नको लागि जानुभयो मुनिबाट एकजनाले लासलाई माथि उठाउनु भयो होइन अलिकति यो एकदम कहाली लाग्दो घटना हो तपाईँलाई डर लागेन खोल्ने आँट कसरी गर्नु तपाईँको हात कापेन म त हात कामेन होइन म त त्यो कस्तो एकछिन त कस्तो भएर त मैले फेरि फर्स्ट टाइम देखेको यसरी मान्छे झुन्डेको पनि देखेको थिइनँ होइन भाइले दिदी खोलिदिनु न भाउजू तातो छ भन्दै भाइ एकदम आतिरहेको थियो अनि आतिरहेको बेलामा मैले पनि अब त्यति बेला अब परेको बेलामा त हो भन्ने जस्तो मलाई उयो भयो होइन त्यसपछि म चढेँ खोलेँ अब भरे त मलाई पनि कस्तो कस्तो भयो त्यसपछि म फेरि घर गएँ त्यसपछि चाहिँ मलाई उयो भएन तपाईँले त जो सोनी आङमा लिम्बु हुनुहुन्छ के भनेर बोलाएको थियो घरमा उहाँलाई उहाँलाई मैले भाउजू भन्नुहुन्थ्यो कि होइन मेरो बुहारी हो ए बुहारी भन्नुहुन्थ्यो होइन बुहारी नै पढ्नुहुन्छ भाइ त म भन्दा कतिको मिल्नुहुन्थ्यो तपाईँसँग हामी त अब त्यस्तो मिल्ने भन्दाखेरि त अब असारमा बिहे गरेर ल्याउनु भएको यहाँ असार 6 गते बिहे गर्नुभएको होइन अनि 7 गते मेरो भाइ खसेर हामी पहाड गयौँ पहाड गएपछि म एक दुई दिनमा मात्र आएँ त्यति खासै त बोलचाल त्यति राम्रो हामी बोल्नु त थिएन म किनभने घरमा पनि प्रायः हुँदिनँ काममा हिँडिरहेको छु होइन अनि एकचोटि चाहिँ उयो जानुहुँदै थियो नि कहाँ जानुभएको भनेको माइत गएको बुहारी भनेको हजुर माइत गएको दिदी भन्यो अनि हाम्रै गाडी छ नि त टेम्पो त्यसपछि जानुभयो त्यति खासै हामी त्यस्तो बोल्ने चाहिँ थिएन यता किनभने प्रायः जस्तो घरभित्रै बसिराख्नुहुन्थ्यो नि त तपाईँको आफ्नो शुभनाम पनि बताइदिनुहोस् त मैले सोध्न बिर्सेछु हजुर मेरो लक्ष्मी आखा उहाँले बताउनु भएको कुरा सत्य हो तपाईँ पनि छिमेकी हुनुहुन्छ एकदमै यो कुरामा त हामी जुनै ठाउँमा उभिएर बोल्नु परे पनि हामी सत्य नै बोल्दैछौँ होइन अब घरको परिवारहरूलाई तपाईँले हेर्नुहोस् उहाँहरूको माइती पक्षको आरोपलाई चाहिँ त्यहाँबाट पनि तपाईँहरूले पक्का हो होइन भन्ने कुरा चाहिँ परिवारलाई हेरेर पनि थाहा पाउनुहुन्छ उहाँहरूले हत्या हो अब फोटो फ्रेस फोटो उहाँहरूको साथमा छ त्यो फोटो नलगाइकन जुन 24 घन्टाभन्दा पछाडिको भोलिपल्टको फोटोलाई उहाँहरूले सामाजिक सञ्जालमा हालेर यो अब केटा पक्षकोलाई चाहिँ एकदमै बाटोमा निस्किएर हिँड्ने खालको अवस्था नबनाइएको हो किनभने त्यो त ती मिडियाहरूले जिम्मा लिनै पर्छ सत्य त त्यो आएन भने त हामी मिडिया कर्मीलाई पनि कारवाही हुन्छ मुद्दा लाग्छ त्यो ऐनमा व्यवस्था छ होइन यसमा हजुरले चिन्ता नगर्नुहोस् त्यो कारवाही हुन्छ नै हुन्छ किनकि कसैको तपाईँको वैयक्तिक चरित्रलाई त्यसरी धुमिल पार्न पाइँदै पाइँदैन तर मैले तपाईँलाई सुन्न खोजिरहेको कि यहाँनिर किन के चाहिँ हो भने उहाँ कतिको मिलनसार हुनुहुन्थ्यो त्यो घटेको घटना तपाईँले पनि आँखाले विटनेस देखेकै हो नि एकदम मैले चाहिँ कस्तो अवस्थामा देखेँ भने उहाँ डेड बडी चाहिँ अब बेडमा आइसकेको लडाइसकेको अवस्थामा सासु बुहारीहरूको झगडा पर्खेको पर्दैन एकदमै त्यो कहिले सुनिएन हाम्रो बाटो यही हो सर्टकट बाटो सट्ट यता हिँड्दा बुहारी त्यति धेरै बाहिर पनि ननिस्किने सामाजिक खालको अब हुनु त यहीँ बसेको रहेछ तर हामीसँग त्यति घुलमेल नभएको कुनै बेला चौरीमा पर यहीँ पर्थ्यो दोकान छ दोकानमा गएर भान्जीसँग यहाँ चौरीमा बसेर ती चिप्सहरू खाँदै गरेको
कहिले कहीँ भेट्दाखेरि बाहिर निस्केको भयो अरे भन्दा हजुर भन्ने. अब हामी त्यहाँ ब्याडमिन्टन खेल्न जान्थ्यौँ, त्यो नानीहरू यो रातो यो घरको तल्लोपट्टि चौरीमा बसेर यो घरमा दुईवटा मसिनो भुराहरू छन् उनीहरूले आन्टी भन्दै बस्दाखेरि त्यो चिप्सहरू दिएको याद छ थाहा छ होइन. तर त्यति धेरै हामीहरूसँग घुलमेल भएर अब हुन त उहाँहरू भर्खरै आउनुभएको त्यति धेरै अब घुलमेल त नभइराखेको, तर बोल्दाखेरि भेटघाट हुँदाखेरि चाहिँ त्यति धेरै पनि नबोल्ने होइन. अब चिन्जान नभएको हिसाबले पनि हुनसक्छ. उहाँ अब हिजो अस्ति साउनमा कान ठुलो अब उसकै श्रीमानको भनौँ न बर्थडे थियो, बर्थडेमा हामीहरू आयौँ होइन, के बेला हो बर्थडेमा आयौँ. त्यति बेला पनि अब उसँग चाहिँ बोलचाल नहुने, बहिनीहरू चाहिँ अब सबैसँग नै बोलचाल भयो होइन. जे होस् बुहारीसँग त्यति धेरै हाम्रो बोलचाल चाहिँ नभएन. आमा यो घटनामा अब हामीलाई प्रश्न गर्नु हाम्रो एक किसिमको त्यो धर्म हो, कडै रूपमा प्रश्न गर्नुपर्छ होइन. तर हेर्नुहोस् त बिहा गर्नुभएको आफ्नो छोराको त्यो सौगात, आफ्नो छोराको निशानी होइन, यसरी तपाईँको 3 महिना पनि नहुँदै गयो, कतिको दुःख लागेको छ हजुरलाई? दुःख अब जहाँसम्म हामीले लागेको छ, अर्काको छोरीभित्र बुहारी छोरी एउटा भएर आयो ऊ गर्यो, हामीले अब कसरी मार्नु कसरी गर्नु आफै सम्झिनु त तपाईँहरूले. अनि तपाईँले खबर गर्नु पर्दैन यसरी चाहिँ हाम्रो बुहारीको मृत्यु भयो, तपाईँको छोरीको मृत्यु भयो भनेर तपाईँको तीर्थुममा केटी पक्षको आमा बाउलाई किन नभनेको के तपाईँहरूले? किन भन्नुहोस् नानी होइन, हामीहरूको हामीहरूसँग फोन नम्बर थिएन, उसको बहिनीहरू यहाँ 15 छ. मान्छेले त पत्याउँदैन, म त पत्याउँला होला है, मान्छेले त पत्याउँदैन नि तपाईँको आफ्नो सम्धिनीको सम्धिको फोन नम्बर राखिँदैन. अब के बुहारी मन परेको थिएन? होइन मन परेको थियो, तर छोरा बुहारीले राखेको हुन्थ्यो. हामीहरू अब त्यत्रो 3-4 अब भे गरेको पनि थिएन, भर्खर थियो, उसैले राखेको होला, उसैले गरेको होला. उसको मोबाइलमा त थियो नि, अब त्यो उसको मोबाइलमा गर्नु खोज्दा अब पुलिसले थुनी राखिदियो. अनि यहाँ सम्धिहरू आउँदा पनि बुहारीको मृत्यु भइसकेपछि सम्धिहरू यहाँ आउँदा पनि तपाईँ त वास्तै गर्नु भएन अरे. त्यो त भगवान् छ माथि नानी, भगवान् छ, जे भन्दा पनि हुन्छ. उनीहरूको छोरी मऱ्यो, चेली मऱ्यो, तर जे भन्दा पनि हुन्छ. भोलिको दिन माथि देख्ने होला, सुन्ने होला, भन्नु पाउँछ, मायै हुन्छ सबैको छोराछोरीको. तपाईँहरूले त मारेको हो, यो त आत्महत्या हुँदै होइन भनेर माइती पक्षले त्यति बेला जाहेरी पनि दिइसकेको छ पुलिसमा, थाहा पाउनु भयो? होइन अब दियोस् न नानी, दियोस्, भगवान् छ माथि, ईश्वर छ. कसरी मार्छौँ हामीहरू? अर्काको छोरी ल्याएर हाम्रोको पनि छोरी नै हो बुहारी भए पनि, कसरी मार्छौँ कसरी गर्छौँ? भोलिको दिन अब भगवान्ले देख्छ, मा भनौँ, भन्नु पाउँछ, भन्नु पाउँछ, भनोस् भन. अनि तपाईँको जुन दिन छोराले बुहारी ल्याउनु भयो, तपाईँलाई बुहारी कस्तो लाग्यो, कतिको खुसी हुनुहुन्थ्यो त्यो दिन? यस्तो 3 अगाडि त हो नि, सम्झिनुहोस् त. खुसी नानी, अब अर्को त जेठा छोरा हो, बुहारी ल्यायो, हर्क लाग्यो होइन. ले हामीले पनि भनेको अब किन ले बुहारी अब ल्याउँछस् भने, पछि अर्को छुट्टीमा भे गर नानी भन्दा अब उसको लभ केटी थियो अरे, अब ले न त भे नगरी सक्दौन भने ले भनेर ल्यायो. सल्लाह गरेर ल्याउनु भएको? सल्लाह गरेर ल्याएको. तपाईँले अनुमति दिनुभयो, ठिक छ बुहारी लिएर आएजै भन्नुभयो तपाईँले? राजे अब ल्याउँछु छोराले भनौँ, ले भन्यौँ नि, अब किन नल्याउन, उसको जाने बेला पनि भइराखेको थियो. अब मङ्सिरमा आएको मान्छे वैशाखमै जानुपर्ने, अब यो लकडाउनले गर्दा बस्यो होइन, अनि गऱ्यो. अब तपाईँलाई चाहिँ बुहारले कति माया गर्नुहुन्थ्यो? अब काम छैन, दाम छैन, बाहिर निस्केर खुन्नु पर्ने थिएन नानी, उसले पनि माया गर्थ्यो, बोल्ने थियो मेरो बुहारी होइन. बिहान बेलुका तपाईँहरूको गफ हुन्थ्यो, मिठो मिठो कुराहरू पनि हुन्थ्यो? होइन, हुन्थ्यो. अब म सब्जी पकाउनु लाउँथेँ, कहिले अहिले यहाँ नातिनी छैन भने, नातिनी छ भने उसले गर्थ्यो, उसले पुसपास गर्थ्यो, आउँथ्यो माथि अब यसरी. अनि बेलुका पनि भात खाएर जानु नानी, बुहारी अब गेस्टिङ हुन्छ आइमी मान्छेले भने, मैले आमा म खान्न भोलि बिहान छिट्टो खान्छु भनेर, अब खानु न खै यसरी झुन्डेर. म तपाईँको कुरा सुन्दा त बुहारीलाई छोरी जस्तै गरेर राख्नु भएको देखिन्छ, तर बाहिरबाट मान्छेले भन्दा चाहिँ तपाईँ होइन, खास तपाईँलाई बुहार नै मन परेको थिएन पनि भन्छन् क्या? कसरी मन परेन नि, अब मेरो बुहारी त्यस्तो खालको पनि थिएन, बोल्ने खालको पनि थियो मेरो बुहारी होइन, बोल्ने उताउति. अब लु म यता जान्छु एकखेप पनि भनेन नानी, म यता यसो जान्छु भनेको भए म यता जानु नि, मन्जीसँग म यता जानु मैले भनिराखेको थिएँ होइन. आमा अब यो गाडी खोलेपछि, यो लोकट्रेन खोलेपछि म जान्छु, अब सिङ्गापुर जाने बेला भएको थियो होइन नानी. एकखेप म यता गएर त आऊ बुहारी यो भन्जीसँग भने, ल आमा खोलेपछि जान्छु, ट्र्याक्टरमै गाडी पनि जान्दैन,
भनेको थियो भारीले। सुन्नुहोस् न, अब यो घटना घट्यो होइन, तपाईँले गल्ती गरेको भए पनि नगरेको भए पनि हामी मिडिया जान्ने हुने आवश्यकै छैन। यो त नेपाल प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान पछाडि सबै कुराहरू आइहाल्छ। यहाँ फेसबुकका अनेक अनेक कुरा आएको छ, त्यो पाटोतर्फ मैले जान्न। यो कसैको व्यक्तिगत चरित्र हत्या गर्नु हुँदैन होइन। तर अब यो प्रसङ्गमा, यो घटना घटिसके पछाडि तपाईँको उता सम्झिनेहरूसँग कुरा गर्ने, दुई परिवार बिचमा त्यो मेलमिलाप हुने, अथवा चाहिँ हामीले गल्ती गरेको छ ठिक छ हामी कारबाही भोग्न तयार छौँ सम्झिज्यू भनेर यसरी तपाईँले झगडा नगरिकन एक किसिमको एउटा राम्रो वातावरण बन्न सक्यो भने त राम्रो हुन्छ। नत्र होइन भने त हामी यस्ता मिडियाकर्मीहरू आउँछन् खिच्छन्, यो त चलिरहन्छ नि त। अब यसको बिट मार्नुतर्फ लाग्नु पर्दैन, होइन हौ नानी? यसो नि हामीहरूको त लिम्बुको नि सम्झी मिडिया त सधैँ फाइदै उठाउँछ नि, सम्झी सम्झिनीको भेट हुनुपर्छ। बुहारीले भन्नु अस्ति मेरो छोराको बर्थडेमा, ऊ आमा बाबुले पनि बोलाउँछु ए आमा भन्नु होइन, बोलाउनु भेटवाट हुने यसो बोल्ने भनेको। अब फेरि नआउने भयो, माथि बोलायो छु बुहारीले त, अनि आएन मामा। यहीँ 15 थियो, मामा पनि आएन, मामासँग पनि हामीहरू भेट भएन। उता छोरा पुर्याउनु जाँदा मात्रै भेट भएको। ल ठिक छ, माइती पक्षले भने जस्तै तपाईँले मार्नु भएको होइन, सुनिहाङमा लिम्बूको आफै मृत्यु भएको हो भने ऊ के कारणले चाहिँ मरे जस्तो लाग्छ नि त तपाईँलाई? अब के कारणले मर्यो नानी? हामीले हेला दिएको पनि थिएन, तुला दिएको पनि थिएन, हामीहरूको काम पनि छैन, दाम पनि छैन, खायो होग्यो बस्यो होइन, हजुर केही छैन, त्यति मात्रै हो। के कारणले मर्यो? अर्को उसको बुढा थियो र मर्यो कि मेरै छोरा मात्रै उसको बुढा थियो कि, त्यो पनि हामीहरू जान्दैनौँ। 24 घन्टा मोबाइल चाहिँ बोक्थ्यो, अब मेरो छोरासँग गेम खेल्थ्यो कि अरू पनि केटातर्फ लागिस्, अरू तैँले चाहिँ मेरो छोराभन्दा बाहिर पनि अरू केटाहरूसँग लागिस् त खत्तम भइस् भनेर एक दिन पनि गाली गर्नु भएन? कसम यस बेला भएको छ नानी, त्यस्तो पनि मेरो बुद्धि नै आएन। ठिक छ, सासु बुहारी कहिले झगडा गर्नु हुँदैन थियो? तपाईँ त नजिकको छिमेकी हुनुहुँदो रहेछ। यहाँ त कहिले, यहाँ सासु भारी होइन, सासु नले पनि यो घरमा कहिले झगडा, पक्षपात लिन पाइँदैन है? फेरि भएको कुरा होइन, भएको देखेको कुरा भने चाहिँ यो घरमा झगडा भएको कहिले पनि सुनेको छैन। उसो भए सोनी हाङमाले 23-24 उमेरमा किन आत्महत्या गरिन् त? अब गर्नुको कारण त अब हामीलाई पनि थाहा छैन होइन, तर अब यस्तो घरमा चाहिँ त्यस्तो नराम्रो यस्तो। यो घटना हुनुभन्दा एक दुई दिन अगाडि आमा उहाँ तपाईँको बुहारी निराश हुनुहुन्थ्यो कि ह्याप्पी खुसी नै हुनुहुन्थ्यो? नानी भात खायो बस्यो, पुछपाच गर्यो, त्यही कोठामा बस्थ्यो। त्यो दिन बेलुका चाहिँ के भयो? बेलुका के भएन थाहा छैन हामीले, गफ गर्नु भएन तपाईँहरू? बेलुका गफ गऱ्यौँ, मेरो सासू छ, मेरो आमा छु छ, बसेर गफ गऱ्यौँ। आमा यो घर बेच्नुपर्छ, अर्कै किन्नुपर्छ है पर भन्दै थियो। ल नानी भोलिपछि किन्नुपर्छ, कमाऊ जमाऊ किन्नुपर्छ हो, अब अलिक लिम्बू गाउँमा जानुपर्छ है भन्यो होइन, जाउँ ल नि 15 उता लिम्बू गाउँ छ भन्यो होइन, ल न अब भोलिपर्सि जानुपर्छ, किन्नुपर्छ, कमाऊ एकछिन जमाऊ, अब तिम्रो पनि जाने बेला भइसक्यो, सिङ्गापुर जाने, अब मै त जानुपर्छ, ऊ गर्नुपर्छ मैले भने। त्यति बात भयो, अनि भात खाने बेला एकछिनमा भयो, अनि बुहारी भात खानुभन्दा म खान्न आमा अहिले राइटिङ गर्ने यस्तो भन्यो, बिहान छिटो खान्छु भन्यो, अनि खानु अलिकति खाऊ है बुहारी, अब गेस्टिङ हुन्छ आइमीको जातले, मैले भने होइन आमा खान्न बिहान छिटो खान्छु खानु आमाहरूले भन्यो। धन्दामन्दा गरेर उसको भन्जीसँग तालामुनि निस्केको, भन्जी एकछिनमा आयो, ऊ मोबाइल बोकेर तालामुनि आइगएको। अब के गर्ने त आमा, अब के गर्ने, क्या घटना घट्यो, अब के गर्ने? होइन घट्यो, अब अलिकति यसो झुन्डिएको बेला सास भएर हामीले भेटेको भए उगारेको भए यस बेला भन्नु, यदि भोलि पुलिसले गल्ती देखायो भने कारबाही भोग्न तयार हुनुहुन्छ? होइन तयार तयार नानी तयार, अब हामीहरू पैसा पावर केही पनि छैन, छैन छैन नानी, अब हामीहरूले त्यो त जे देख्यो त्यही भन्नुपर्छ, गर्नुपर्छ, भोग्नुपर्छ होइन। तस्विन हामी असाध्यै दुःखी छौँ, किनकि कुनै मान्छेको मृत्यु भइसके पश्चात सबैतिर एक किसिमको दुःख छाउँछ, उहाँहरूमाथि पनि आरोप लागेको छ, आरोपित भइसकेपछि जो कोही व्यक्तिलाई दुःख लाग्छ नै लाग्छ। तर यो अवस्थामा पनि कडा प्रश्न गरेन भने मिलो खायो बिको पत्रकार भन्छन्, अब कडा भएर सोद्धा पनि तेरो संवेदनशीलता त्यही हो पत्रकार भएर कुरा गर्नु पनि तेरो तमिज छैन भन्लान्, केही गरेन सुख त छैन। सुख त्यति बेला हुनेछ जब प्रहरीले यसको विषयमा सत्य तथ्य बाहिर ल्याउँछ, यसको विषयमा थप फलोअप हामी फेरि पनि गर्ने नै छौँ। हुन्छ, तपाईँलाई धन्यवाद दिन्छु मसँग कुरा गरिदिनु भयो। हस्, अब देखेको सम्म उगारेको सम्म हाम्रो छोरी बराबर राखेको नानी, अब यस्तै घु खायो यस्तै उगार्यो, अब के गर्नु, छोराले ल्यायो मा माया मोह एकछिनलाई राख्यो, हामीहरूले माया लाग्छ, हामीहरूले पनि दिनको रात यस्तै चिन्ता हुन्छ होइन, तर यस्तो झमेला गरिराख्यो कि। तर नि अहिले आरोप लाउनु उहाँहरूलाई सजिलो छ कि, जुन बेला उहाँहरूको छोरी हाम्रो घरमा यहाँ बुहारी भएर भित्रियो, त्यस पछाडि उहाँहरूले पनि त यो फोनको सवालमा
यदि उहाँलाई आफ्नो छोरीको पनि त्यति धेरै माया थियो अहिले यसरी आउनुहुन्थ्यो भने त के छ कसो छ सम्झिनेहरूलाई होइन अब उहाँ एउटा एक किसिमको रीत हुन्छ हाम्रो किराती जातिमा त्यो रीतहरूको बारेमा पनि त उहाँहरूले कुरा गर्न सक्नुहुन्थ्यो त्यो केही पनि नगरिकन एकासी अहिले यसरी आउँदाखेरि चाहिँ एक रोपेलाईमा चाहिँ पार्नु नहुन्थ्यो क्या उहाँहरूले किनभने फोनको त अब सम्झि सम्झिनीसँग त भेटघाट पनि भएको छैन छोरी ज्वाइँ मात्रै त्यो घुम्न जाँदाखेरि उहाँहरूले टिका लगाइदिनु भयो उहाँ जानुभएको छ एकदमै टिका लगाएर आइसकेपछि यहाँ पनि दुई चार छिमेकी भेला भएर बुहारी भित्राएर राखेको त्यति धेरै मायाले राखेको यदि बुहारी हो उसले सबै काम गर्नुपर्थ्यो यहाँ तर उसलाई छोरीभन्दा बढी पब्जी खेलेर बस्ने बुहारी नातिनी र सासूले किचनमा काम गर्नुपर्थ्यो यो त कसैको पनि बुहारीलाई यस्तो गरिँदैन त्यति धेरै माया दिएर राखेको बुहारीले यसो गर्छ भन्ने त सोच पनि भएन हामी छिमेकीहरूले पनि अब राम्रै थिइन् अब नजिकसँग भेटघाट भइसकेपछि त्यहाँ वरिपरिको नानीहरूसँग राम्रै बोल्छ भन्थे अब हामी चाहिँ अलिकति पर भयौँ आफ्नो आफ्नो पेसाले गर्दा भेट नहुने होइन त्यही भएर हामीसँग त्यति धेरै घुलमेल भएन तर अरूले भन्दा राम्रै थियो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ तर यसमा आरोप चाहिँ एकदम फोन गरिएन कति घन्टा पछाडि भन्ने कुरा भयो तुरुन्त यहाँ त यहाँको कान्छा भाइ जो लास्टलाई पक्रिने बाबु त गएर उसको बहिनीलाई लिएर तुरुन्त उसले प्रत्यक्ष डेड बडी देखेको छ त्यो जसले तपाईँको लास बोक्नु भयो अब लास बोक्नु त अहिले अब यही त हो नेपालको कानुन अब एकातिर इलाकाले यहाँ त हाम्रो एउटा एक हिसिमले त अब प्रोसेसमा छ नि यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा त पत्तै नलागिकन उहाँहरूले एकलौटी जाहेरी दिएर किटानी जाहेरीको आधारमा परिवारको चारजना सदस्यलाई त अहिले हिरासतमा लिइरहनु भएको छ अस्ति मङ्गलबारदेखि यो भनेको त कति ठुलो मान हो कि होइन यस्तो हुन्छ दुई वर्षको बच्चाको नानीलाई उहाँ लगेर राखेको छ जब कि घटना हुँदा त्यो मान्छे उहाँ आफ्नो घरमा हुनुहुन्थ्यो उहाँले भने जस्तै तपाईँको बुहारी पब्जी खेल्दै बस्नुहुन्थ्यो मोबाइलमा केटाहरूसँग कुरा गर्नुहुन्थ्यो अनि तपाईँ चाहिँ खाना आफै पकाउनु पर्थ्यो अब खाना पकाउँछु अनि होइन खाना अब पकाउँछु उवार्छु अनि सब्जी चाहिँ पकाऊ यसो म चारो दिनु जान्छु गएँ भन्छु कहिले नातिनी नहुँदा बुहारीले भन्थे होइन अब नातिनी हुँदा पकाए नानी खेलोस् न त छोरासँग खेल्छ भने काम छैन दाम छैन भन्थे म मेरो नातिनीले गर्थ्यो बेसी होइन उसको पुसपास बिहान उठ्यो पुसपास गर्थ्यो अनि मोबाइल चेप्यो निस्किजान्थ्यो होइन अब भात बसाउनु र आखिर आगो फुक्नु छैन यस बेलाको समयमा त्यही भात पकाउनु दाल पकाउनु तरकारी पकाउनु अचार पकाउनु त छ नि बनाउनु अनि लु नानी बनायो भन्यो नातिनीले नातिनी छैन भने बुहारी लु तरकारी पकाऊ भन्छु म चारो दिनु निस्किजान्छु त्यति राम्रो गरेर राख्दा पनि यसो गरेको छ अब सम्झि सम्झिनी नहुने मान्छेहरूले पनि यस्तो भनेको छ भनोस् नानी भन्दा हुन्छ त्यो पनि भन्नु पाउँछन् भन्नु पाउँछ छोराछोरी सबैको माया लाग्छ अहिले मेरो छोरी माऱ्यो भने म अब आफै उसको काल कतिले माऱ्यो भने पनि माऱ्यो भन्नु त म पाउँछु नि होइन भन्नु पाउँछ भनोस् हुन्छ त्यो पनि हामीहरू सुन्छौँ भोलिको दिन भगवान्ले देख्छ उहार्छ तर मेरो बुहारीले यति राम्रो अब मेरो बुहारीले यत्रो पढेको अरे यत्रो उ गरेको अरे तर उसको बुद्धि के केमा गयो किन यहाँ मर्नु पऱ्यो माइती जान्छु आमा भन्दा के म नजा भन्थेँ ठिक छ आमा म तपाईँसँग आउनेछु फेरि पनि यसपटकको लागि धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकबिन टिकटक चलाउनु हुने सोनी हाङमा लिम्बू जो यति बेला 23-24 वर्षको मात्र हुनुहुन्थ्यो कोरियन इपिएस भाषा समेत पास गरेकी केटीको रहस्यमय मृत्यु हो भनेर मिडियाले भनिरहेको छ वास्तविकता के हो भन्ने विषयमा हामीलाई नेपाल प्रहरीको अनुसन्धानप्रति पूर्ण रूपले विश्वास छ र नेपाल प्रहरीलाई सहयोग गर्न मिडियाको पनि भूमिका उत्तिकै मात्रामा हुनुपर्छ न कि मिडियाले आफू खुसी यो सृजनात्मक रचना